भनिन्छ नि, मानिसको अहङ्कारको लागि सबैभन्दा खराब समय भनेको नै मानिसको अन्तरआत्माको लागि सबैभन्दा उत्कृष्ट समय हो। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। आजको कथा पनि सधैँझैँ ज्ञानवर्धक रहेको छ, त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो। एउटा सानो र सुन्दर गाउँमा एकजना एकदमै धनी व्यापारी थिए। ती व्यापारी यति धेरै धनी थिए कि टाढा टाढा गाउँहरू अन्य गाउँ सहरसम्म पनि तिनको लोकप्रियता ज्यादै नै धेरै थियो। धेरै ठाउँका मानिसहरू उनको बारेमा कुराकानी गर्ने गर्थे। ती व्यापारीको एकजना छोरा थिए। छोरा युवा अवस्थाको भइसकेका थिए, तर ती छोराले भने आफ्नो जीवनमा कहिल्यै पनि दुःख भन्ने कुरा देखेकै थिएनन्। बुबा धनी व्यापारी, छोराले के नै गर्नु पर्थ्यो र कामहरू। बुबाले छोरालाई सानैदेखि ज्यादै माया गरेर हुर्काएका थिए। छोराले जे भन्यो त्यही, जस्तो भन्यो त्यस्तै कुराहरू ल्याइदिने गर्थे। छोरा सुखै सुखमा हुर्किएका थिए। छोरा युवा अवस्थाको भइसकेपछि पनि केही काम गर्दैनथे। उनलाई काम नगरे पनि सबै कुराले पुगेकै थियो। बुबाको व्यापार धेरै ठुलो थियो। बुबा ज्यादै धनाढ्य व्यापारी, छोरालाई केही काम गर्नको लागि खाँचो नै थिएन। समय बित्दै गयो। ती व्यापारीको उमेर बिस्तारै ढल्कँदै गयो। छोरा पनि बिस्तारै ठुलो हुँदै गए। तर छोराले अन्य कामहरू गर्ने, व्यापारको बारेमा केही कुराहरू सिक्ने भने पटक्कै गरेका थिएनन्। बुबाले कहिलेकाहीँ केही कुराहरू सिकाउन खोज्दा पनि उनीले सिक्न नै चाहँदैनथे। उनी त सुखै सुखमा हुर्किएका व्यक्ति। उनलाई सिक्ने, काम गर्ने, दुःख गर्ने जस्ता कुराहरूमा मनै जाँदैनथ्यो। दिनहरू बित्दै गए। समयलाई कसले रोक्न सक्छ र? दिनानुदिन उमेर ढल्कँदै गएका ती व्यापारी एक दिन अचानक बिरामी भए। बिरामी भएका व्यापारीलाई उपचार गर्न टाढा टाढाबाट वैद्यहरू बोलाएर ल्याइयो, तर कुनै पनि वैद्यहरूले उनको त्यो रोगको उपचार गर्न सकेनन्। उनलाई खै के रोग लागेको रहेछ, कुनै पनि वैद्यहरूले उनको उपचार गर्न सकेनन्। पैसा उनीसँग जति पनि थियो, तर त्यो बिमारी भएको अवस्थामा, कुनै वैद्यले पनि रोग निको बनाउन नसकेको अवस्थामा त्यो पैसाको के नै अर्थ थियो र? जति नै पैसा दिन्छु भनेर जस्तोसुकै अनुभवी वैद्य ल्याउँदा पनि उनको रोग निको हुनै सकेन। उनी अब लगभग मृत्युको मुखमा आइसकेका थिए। उनले आफ्नो छोरालाई सम्झिरहन्थे। एक दिनको कुरा हो, उनी बिस्तारामा पल्टिरहेका थिए। उनले आफ्नो छोरालाई आफ्नो अगाडि बोलाएर उनले आफ्नो छोरालाई भन्छन्, बाबु, अब मेरो धेरै समय त छैन, तर मैले जतिखेर पनि तिमीलाई नै सम्झिरहेको छु। तिमीले अब मेरो शेखापछि कसरी यो व्यापार धान्छौ, यो सबै कुराहरू तिमीले कसरी सम्हाल्छौ? मैले त तिमीलाई नै सम्झिरहेको छु। तिम्रो भविष्य देखेर नै धेरै नै चिन्तित छु। यो अवस्थामा छु, तैपनि तिम्रै भविष्यले मलाई अझै पनि पोलिरहेको छ। तिमीले कसरी गर्छौ यो सब? अब त म धेरै समय बाँच्दिनँ होला। सबै वैद्यहरूले त्यसै भनेका छन्। तर तिम्रो त अझै धेरै जीवन बाँकी नै छ नि। तिमीले कहिले पनि दुःख के हो भन्ने कुरा देखेकै छैनौ। अब तिमीलाई यो सबै कुरा एकैचोटि सम्हाल्न कति कठिन होला भनेर म त यही कुरा सोचिरहेको छु। मलाई थाहा छ सुरुमा तिमीलाई धेरै नै दुःख हुनेछ। समय सँगसँगै तिमी पनि सम्हालिँदै जानेछौ। तर बाबु हेर, तिमीलाई सबैभन्दा दुःख दिने तिम्रै नजिकका मान्छे र तिम्रै आफन्त बन्न सक्छन् है। तिमी यो कुरामा ज्यादै होसियारी रहनु। तिमीले यो कुरामा धेरै ध्यान पुर्याउनु। तिम्रा नजिकैका मान्छे र तिम्रै आफन्तले तिमीलाई सबैभन्दा ठुलो घात गर्न सक्छन्। यो कुरा तिमीले सधैँ याद गरिरहनु। बुबाले अरू केही नसिकाए पनि यो कुरा भने छोरालाई पहिलेदेखि नै भन्दै आइरहेका थिए। तर छोराको मानसिकता भने यी कुराहरू बुझ्ने, गहिरिएर चिन्तन गर्ने खालको नै थिएन। उसलाई यी कुराहरूको कुनै चासो थिएन। तर बुबा भने त्यही छोराको अब आउने भविष्यलाई लिएर आफू मृत्युशय्यामा भइरहेको अवस्थामा पनि उसकै चिन्ता गरिरहेका थिए। ती व्यापारी बिरामी भएको लगभग महिना दिन जति बितिसकेको थियो। सबै वैद्यहरूले हार खाइसकेका थिए। करिब 1 महिनापछि पूर्णिमाको रातमा उनको निधन भयो। ती व्यापारीकी श्रीमती, उनको छोरा सबै ज्यादै नै चिन्तित थिए। गाउँलेहरू सबै चिन्तित थिए। गाउँको सबैभन्दा ठुलो व्यापारी, उनको मात्रै नभई हाम्रो गाउँकै बारेमा धेरै ठाउँमा चर्चा हुने गर्थ्यो।
सबै गाउँलेहरू दुखी थिए। सबै गाउँलेहरूले ती व्यापारीका छोरालाई पनि हेरेर उनको अनुहार हेर्दै उनीहरू चिन्तित हुने गर्थे, किनकि उनीहरू सबैलाई थाहा थियो व्यापारीले छोरालाई सानैबाट धेरै नै माया गरे, ज्यादै नै माया गरे, पुलपुल्याएर हुर्काए भन्ने कुरा सबैलाई थाहा थियो। ती छोरा अब ज्यादै निन्याउरो भएका थिए। उनले अब कसरी सम्हाल्ने त्यो व्यापार? दिनहरू बित्दै गए। छोराले बुबाको काजक्रिया सबै सके। फेरि पहिलेकै अवस्थामा दिनहरू सामान्य हुन थाले। दिनहरू त पहिले जस्तै थिए, सामान्य नै थिए, तर त्यो छोराको लागि भने अब ती दिनहरू ज्यादै नै असामान्य भइरहेका थिए। उनले त्यो व्यापार कसरी सम्हाल्ने? जसोतसो उनका नजिकैका साथीहरूबाट पनि उनले केही कुराहरू सोधखोज गरेर आफ्नो व्यापार धानिरहेका थिए। तर उसको मनमा भने धेरै पीडा थियो, ज्यादै चिन्ताभाव थियो। उसले कसलाई पोख्ने, कसलाई व्यक्त गर्ने, त्यसैले ऊ हरेक समय चिन्तित भइरहन्थ्यो। एक दिनको कुरा हो, ऊ यसरी नै चिन्तित भएर बसिरहेको अवस्थामा उसको एकजना साथी ऊ भएको ठाउँमा आउँछ। साथीले आएर उसलाई भन्छ, मित्र, के भयो तिमीलाई? किन यसरी चिन्तित भइरहेको? त्यो व्यापारीको छोरा केही बोल्दैन। उसको मित्रले फेरि भन्छ, मित्र, किन यसरी झोक्राइरहेका छौ? तिमी त झन् अब पहिलाभन्दा स्वतन्त्र भएका छौ नि। तिमीले सबै नराम्रो कुराहरू मात्रै, नराम्रो पक्षहरू मात्रै हेरिरहेका छौ। तिमी हेर त, अब त यो सबै सम्पत्ति तिम्रै भयो, सबै व्यापार तिम्रै भयो। तिमी किन दुखी भइरहेका छौ? तिमीले त अब बुबा हुँदा गर्न नपाएका कामहरू पनि स्वतन्त्र रूपमा गर्न पाउनेछौ। तिम्रा लागि त अझै धेरै बाटोहरू खुले नि मित्र। तिमी यसरी चिन्तित भएको पटक्कै सुहाएन है। साथीको यस्तो कुरा सुनिरहेको उसले मनमा नै सोच्यो, साथीले केही नभए पनि अलिअलि सही कुरा गर्दैछ। म बुबा भएको अवस्थामा जस्तो अहिले अब खुम्चिन पर्ने छैन। म त अब झनै स्वतन्त्र भएको छु। अब त मैले जे चाह्यो त्यही गर्न सक्छु, बिना कुनै बन्धनको साथ। ऊ त धनी मानिस, सानैदेखि पुलपुल्याएर हुर्काइएको मानिस। उसलाई अब बिग्रन के नै समय लाग्थ्यो र? धनसम्पत्ति जति पनि थियो, जे गर्न पनि उसलाई कुनै रोकथाम थिएन। बुबाको मृत्युपछि ऊ झनै स्वतन्त्र भएको महसुस गर्न थाल्यो। दिनानुदिन ऊ अब नशा गर्न थाल्यो, उसकै मित्रहरूको सङ्गतमा लागेर। उसका मित्रहरू बाहिरबाट हेर्दा त साँच्चै नै उसका मित्रहरू झैँ नै थिए, तर ती मित्रहरू भित्रबाट भने उसको साँच्चैकै मित्र कहाँ थिए र? एक दिनको कुरा हो, उसको गाउँमा एउटा कुराको बारेमा सनसनीपूर्ण हल्ला फैलियो। एउटा अस्पताल बन्दैछ रे। त्यो अस्पतालमा जसले सबैभन्दा धेरै पैसा सहयोग गर्छ उसको नाम स्वर्ण अक्षरमा लेखिनेछ। यो हल्ला उसको गाउँभरि फैलियो। कुरा बुझ्दै जाँदा यो कुरा साँचो नै रहेछ। उसको गाउँभन्दा परको एउटा गाउँमा धेरै ठुलो अस्पताल बन्न लागेको रहेछ र त्यो अस्पतालमा सबैभन्दा धेरै दान कसले गर्छ? उसकै नाम स्वर्ण अक्षरमा लेखिने रहेछ। यो कुरा उसले थाहा पायो। थाहा पाउने बित्तिकै उसले मनमा नै घोषणा गर्यो, सबैभन्दा धेरै सहयोग मैले नै गर्छु। मेरा बुबा यो ठाउँकै, यो क्षेत्रकै सबैभन्दा धनी व्यापारी, म उहाँकै छोरो। मैले नगरे कसले गर्छ अरू? मेरो नाम नै स्वर्ण अक्षरमा लेखिनेछ। मनमा नै उसले यही कुराको कबुल गर्यो। त्यो दिन बित्यो। भोलिपल्ट त्यो मानिस त्यो अस्पताल बनाउने ठाउँमा गएर त्यहाँका मानिसहरूलाई उसले बताउँछ, यो अस्पतालमा सबैभन्दा धेरै सहयोग कसले गर्छ त्यसको नाम मलाई बताउनु र उसले कति सहयोग गर्छ त्यो कुरा पनि मलाई बताउनु। त्यो मलाई बताइसकेपछि मैले उसले भन्दा पनि धेरै सहयोग गर्नेछु र स्वर्ण अक्षरमा नाम त मेरै नै लेखिनेछ। त्यो कुरामा तपाईहरू ढुक्क हुनुहोस्। त्यहाँ भएका सबै मानिसहरूलाई उसले यस्तो बताएपछि ऊ आफ्नो घर फर्क्यो। केही दिनहरू बिते। त्यो अस्पतालको लागि सबैभन्दा धेरै दान गर्ने व्यक्तिको नाम र उसले कति रकम सहयोग गर्यो भन्ने कुराको बारेमा त्यो मानिसलाई सुनाइयो। सुनाएपछि उसले सबै मानिसहरूको अगाडि त्यो मानिसले भन्दा दोब्बर पैसा दान गर्ने कुरा जनायो। जनाएपछि सबै मानिसहरूले उतिर फर्कँदै उसको लागि ताली बजाए। ऊ ज्यादै खुसी भयो, ऊ हर्षित भयो। उसको छाती गर्वले चौडा भयो। ऊ खुसीले ज्यादै हर्षित हुँदै आफूले तोकेको रकम त्यो अस्पताललाई सहयोग गरेर आफ्नो घरतिर फर्कन थाल्यो। आफ्नो घर फर्कँदै गर्दा बाटो छेउको एउटा घरमा एकजना सन्यासीले भिक्षा मागिरहेको उसले देख्छ। त्यो देख्ने बित्तिकै ऊ अलि रिसाएको अनुहारमा ती सन्यासी नजिकै जान्छ। गएर उसले ती सन्यासीलाई ज्यादै चर्को आवाजमा थर्काउन पो थाल्छ। उसले भन्छ, के गरेको यस्तो? मागेर खाने, अरूको अगाडि मागेर खाने काम गर्नु छैन, केही छैन। मागेर खाएर कसरी जीवन चल्छ? आफूले केही मेहनत गरेर खानु नि। अरूसँग भिखारी जसरी मागेको छ, आफ्नो पेट पालेको छ, केही इलम गर्नु नि। सन्यासीलाई उसले ज्यादै नराम्रोसँग थर्कायो। तर ती सन्यासी
केही बोलेनन्। उनी शान्त मुद्रामा त्यहीँ उभिरहे। उनी त्यहाँबाट भिक्षा मागेपछि फेरि आफ्नै बाटो लागे। तर त्यो मानिस, अहङ्कारले भरिएको त्यो मानिस छाती फुलाउँदै आफ्नो घरतिर लाग्यो। मैले धेरै ठुलो काम गरेँ, सन्यासीलाई थर्काएँ। ऊ आफ्नो घर गयो र फेरि दिनहरू बित्न थाले। अब गाउँका मानिसहरूले पनि बिस्तारै केही नयाँ काम गर्नु परेमा त्यही मानिससँग सल्लाह लिन्थे र उसैले भने बमोजिम गर्थे। यसरी सबै गाउँलेहरूले आफूसँग सल्लाह लिएर काम गरेको देख्दा उसले आफूले आफूलाई ठुलै मानिस ठान्न थालिसकेको थियो। मानिसहरूले उसको अगाडि उसको बारेमा चिल्ला चिल्ला कुरा गरेर उसको तारिफ गर्थे र केही पैसा सापटी मागेर लैजान्थे। ऊ भने ज्यादै खुसी थियो। मानिसहरूले मेरो तारिफ गर्छन्, मेरो बिना केही नयाँ काम नै आँट्दैनन्, सबै कुरा मेरै वरिपरि घुमिरहेको छ, म बिना त यो गाउँमा अब केही पनि हुनै सक्दैन। ऊ आफ्नो अहङ्कारको ज्यादै अग्लो चुचुरोमा पुगिसकेको थियो। उसलाई थाहा थिएन ऊ आफू अहङ्कारको धारिलो हतियारमाथि बसिरहेको छ। ऊ त मस्त थियो। सबै गाउँ नै ऊ आफूमै निर्भर रहेको जस्तो गर्थ्यो। यसरी उसको अहङ्कार चुलिँदै गयो। दिनहरू बित्दै गए। ऊ आफू नसामा त पहिलेदेखि नै परिरहेको थियो। उसको नसा गर्ने बानी अझै धेरै बढ्दै गयो। ऊ अब बिस्तारै बिस्तारै आफ्नो व्यापारप्रति भन्दा आफ्नो नसाप्रति नै बढी अग्रसर देखिन थाल्यो, किनकि नसा नसा नै हुन्छ। ऊ नसामा पर्दै गयो। उसको व्यापार बिस्तारै घाटामा जान थाल्यो। राम्रोसँग चलिरहेको व्यापार नसाले गर्दा घाटामा जान पुग्यो। र एक दिन त्यस्तो समय आयो जब उसको त्यो पुरै व्यापार नै चौपट हुन पुग्यो। ऊ अब के गर्ने? व्यापार पुरै चौपट भइसकेपछि ऊ अब ज्यादै चिन्तित हुन थाल्यो। ऊ ज्यादै चिन्तित भयो। तर भित्रभित्रै ऊ ढुक्क पनि भयो, किनकि उसले कतिपय मानिसहरूलाई या भनौँ धेरै मानिसहरूलाई नै ऋण दिएको थियो, सापटी दिएको थियो। उसलाई त्यही सापटीको पैसा ल्याएर चलाउँछु भन्ने कुरामा ठुलो आश थियो। त्यसैले ऊ अब सापटी पैसा दिएका मानिसहरूसँग पैसा माग्न जान थाल्यो। तर उसलाई चिल्ला चिल्ला कुरा गरेर घसेका मानिसहरू सापटी पैसा लिएको उनीहरूले ठानेका थिएनन्। उनीहरूले त्यो मानिसलाई पैसा फिर्ता कुनै हालतमा पनि दिएनन्। कसैले पनि उसलाई पैसा फिर्ता नै दिएनन्। उल्टो उसको विरोध गरेर उसलाई नै थर्काउन थाले। त्यो मानिस अब जिल्ल परिरहेको थियो। मानिसको कुरीति कुसंस्कार उसले बल्ल बिस्तारै बुझ्दै थियो। उसलाई लागेको थिएन उसको यो दिन पनि आउँछ भनेर। तर समय त ज्यादै बलवान थियो। उसलाई यो कुराको कहाँ ख्याल थियो र ऊ त अहङ्कारमा र नसामा डुबिरहेको थियो। ऊ सडकमा आयो। उसले अब सोचिरहेको थियो, सुखको दिनमा मेरा वरिपरिका दुश्मनहरूलाई मैले चिनेको रहेनछु। उनीहरू त मित्रको भेषमा दुश्मनहरू रहेछन्। मेरा बुबाले त भन्ने गर्नुहुन्थ्यो, बुबा तपाईँलाई धेरै सम्झिरहेको छु। ऊ अब ज्यादै भावुक हुँदै थियो। दिनानुदिन ऊ चिन्तित हुँदै गइरहेको थियो। उसलाई अब बिहान बेलुकाको छाक टार्न पनि हम्मे परेको थियो। ज्यादै चिन्तित, ज्यादै गरिब सडकमा आएको त्यो मानिसको जीवन अब भिखारी जस्तै भइसकेको थियो। एक दिनको कुरा हो, उसले त्यही अस्पतालको बारेमा झल्यास सम्झन्छ। ऊ त्यही अस्पताल जान्छ। ठुलै आश बोकेर अस्पताल गएको गएर त्यहाँका मानिसहरूलाई भन्छ, मलाई चिन्नुभयो त? कसैले पनि उसलाई चिनेको कुरा जनाएनन्। त्यसपछि उसले सबैलाई भन्यो, म त यो अस्पतालमा सबैभन्दा धेरै दान दिने व्यक्ति, नपत्याए मेरो नाम हेर्नुहोस् त, स्वर्ण अक्षरमा लेखिएको छ। सबै मानिसहरूले स्वर्ण अक्षरमा लेखिएको नाम हेरे, त्यो मानिसको अनुहार हेरे, उसले लगाएका कपडा हेरे। ऊ गरिब, ज्यादै गरिब देखिन्थ्यो। सबै मानिसहरू त्यो मानिसलाई देखेर गलल्ल हाँसे। ढाँट्नुको पनि सीमा हुन्छ नि। त्यो मानिस ज्यादै अचम्मित भयो, आश्चर्यचकित भयो। के बोल्ने ऊ? केही बोल्नै सकेन। ऊ चिन्तित हुँदै त्यो अस्पतालबाट बाहिर निस्क्यो। ऊ निकै नै गम्भीर थियो। ऊ ज्यादै भोको पनि थियो। त्यो दिनभरि उसले केही खाएको थिएन। अस्पताल बाहिर आयो। ऊ एक्लै उभिएर धेरै कुराहरू सोच्न थाल्यो। उसका मनमा धेरै कुराहरू खेल्न थाले। अस्पताल बाहिर केही भिखारीहरू माग्न भनी बसिरहेका थिए। ती माग्न बसेका व्यक्तिहरूलाई आएका मानिसहरू कोही कोहीले फाटाफुट्ट केही दानहरू दिइरहेका थिए। उनीहरू त्यही दान माग्दै त्यही अस्पतालको छेउ बाटोमा बसिरहेका थिए। र अस्पतालबाट भर्खरै निस्किएको चिन्तित भएको त्यो मानिस, उसलाई भोक ज्यादै लागिरहेको थियो। उसले ती भिखारीहरूलाई हेरिरहेको थियो। उनीहरूले केही खाइरहेका थिए, तर उसले भने केही खान पाइरहेको थिएन। उसलाई ती भिखारीहरू जस्तै बाटो छेउमा गएर माग्न कहाँ दिन्थ्यो र उसको अहङ्कारले। ऊ ज्यादै नै अन्योलमा पर्यो। के गर्ने अब? कसरी जीवन बिताउने? ज्यादै नै अप्ठ्यारो अवस्था सिर्जना भयो। मागेर खान उसको अहङ्कारले दिइरहेको थिएन। उसलाई घरको न घाटको भएको आभास भयो।
ऊ चिन्तित हुँदै बाटो छेउमा भएका ती भिखारीहरूलाई हेर्दै हेर्दै आफ्नो पेट छाम्दै भोकले कलक्क पारेको त्यो मानिस बिस्तारै हिँड्दै हिँड्दै आफ्नो घरतिर फर्कँदै थियो। फर्कँदै गर्दा बाटोमा त्यही सन्यासी जसलाई उसले केही वर्ष अगाडि त्यही अस्पतालमा दान दिएर फर्कँदा ज्यादै नराम्ररी हपारेको थियो, त्यही सन्यासीलाई देख्छ। ती सन्यासीलाई देख्ने बित्तिकै उसले त चिनिहाल्यो। धेरै मानिसहरूलाई भेट्ने, धेरै मानिसहरूको घर भिक्षा माग्न जाने ती सन्यासीले पनि आश्चर्यजनक तरिकाले त्यो मानिसलाई चिनि नै हाले। ती साधुको भिक्षा पात्रमा केही खानेकुराहरू थियो। साधुले त्यो मानिसलाई हेरे, निहालेर हेरे। उनले सबै कुरा बुझि नै हाले। त्यो मानिस ज्यादै भोकाएको देखेर उनले आफ्नो भिक्षा पात्रमा भएको खानेकुरा निकालेर उसलाई खानको लागि भनेर दिए। त्यो मानिसले खानेकुरा हातमा लियो। उसलाई ज्यादै शरम लागिरहेको थियो। त्यही महात्मा जसलाई उसले केही वर्ष अगाडि ज्यादै नराम्रोसँग हपारिरहेको थियो, आज यो अवस्थामा त्यही महात्माले दिएको खानेकुरा आफ्नो हातमा लिइरहेको छ। ज्यादै लजालु महसुस गर्दै उसले त्यो खाना मुखमा हाल्यो। उसले त्यो खाना खायो। उसलाई स्वर्गको आभास त्यही बखतमा भयो जब उसले त्यो खानेकुरा निल्यो। उसलाई त्यो खाना अमृत सरह लाग्यो। खै के दिएका रहेछन् ती साधुले। उसले ती साधुलाई भन्यो, गुरु मैले के खाएँ त्यो मलाई आभास नै भएन, तर मैले जे खाएँ नि गुरु, मैले अमृत नै खाएँ, अमृत पान गरेँ गुरु मैले, हजुरलाई के थाहा। त्यो मानिसले यस्तो भनेपछि ती साधु मुसुक्क हाँसे। उनले ती मानिसलाई भने, तिमीले अरू केही खाएका छैनौ, त्यही साधारण खाना नै तिमीले खाएका छौ, तर तिमीले त त्यही साधारण खानालाई अमृत पान गरे जस्तो लाग्यो भन्दैछौ नि, के भनेका। त्यो मानिसले भन्यो, हो गुरु, ज्यादै नै मिठो लाग्यो। मैले जिन्दगीमा अहिलेसम्म यस्तो मिठो भोजन खाएको थिइनँ। मलाई किन हो किन अमृत पान गरे जस्तै भयो। त्यो मानिसले फेरि पनि यस्तो भनेपछि साधु गलल्ल हाँसे। उनले ती मानिसलाई भने, तिमीले यो भन्दा पनि धेरै मिठो खानाहरू पहिले नै खाइसकेका छौ, तर आज तिमीलाई के भयो यस्तो? तिमीले त यो खाना नै सबैभन्दा मिठो छ भन्दैछौ नि। त्यो मानिस अक्क न बक्क भयो। साधुले फेरि भने, हो तिम्रो भोक नै त हो सबैभन्दा मिठो वस्तु, सबैभन्दा मिठो चिज। तिम्रो भोकले तिमीलाई यो खाना ज्यादै मिठो बनायो, तर फेरि आज मात्रै खाएर त हुँदैन, पेटले त सधैँ माग्छ। त्यसको लागि तिमीले माग्नुपर्छ, तर तिमीले माग्नको लागि तिम्रो अहङ्कारले कहाँ मान्छ र? म त सन्यासी, मैले त सबै चिज त्यागिसकेको छु। म त विनम्र भएर अरू मानिससँग भिक्षा माग्छु, तर तिमी जसरी केही बेर अघिसम्म अरूले मागेर बसिरहँदा भोक लाग्दा पनि आफूले माग्न सकेनौ, तिमीलाई यति गर्न कति कठिन भएको के तिमीले यो कुरा सोचेका छौ? तिमी विनम्र हुन सकेनौ किनकि तिम्रो अहङ्कारले तिमीलाई ज्यादै नै माथि पुर्याइसकेको छ र तिमी चाहेर पनि आफू तल झरेर विनम्र हुन चाहदैनौ। तिमी आफ्नो अहङ्कारको दास बनिसकेका छौ। तिमी विनम्र हुन चाहदैनौ किनकि विनम्रता नै अहङ्कारको सबैभन्दा ठुलो दुश्मन हो र त्यो दुश्मनलाई अहङ्कारले कुनै पनि हालतमा आफूमा हावी हुन दिँदैन। साधुले यी सबै कुराहरू भनिसकेपछि त्यो मानिसले साधुलाई आफ्नो सबै कुराहरू बेलिविस्तार लगायो। ज्यादै गम्भीर थियो। जीवनको यस्तो घडीमा थियो ऊ जस्तो घडी उसले कहिल्यै कल्पना पनि गरेको थिएन। उसले महात्मालाई अन्त्यमा भन्यो, गुरु, जीवनमा सुखका दिनहरू धेरै थिए। सुखका दिनहरू भइरहँदा यो दिन सुखकै दिन हो भनेर मैले कहिल्यै ती समयको कदर गरिन। तर अहिले जब मलाई यस्तो अवस्था आइरहेको छ तब म ज्यादै नै दुखी भइरहेको छु। म के गरौँ, म कहाँ जाउँ? हजुरले दिएको सामान्य भोजन पनि अमृत सरह लाग्ने मलाई। म कहाँ थिएँ, म कहाँ छु अहिले? मैले के गरेँ मेरो जीवनमाथि? त्यो मानिसले यस्तो भनिसकेपछि ती साधुले गम्भीर हुँदै त्यो मानिसलाई भने, हेर, अहङ्कार वा घमण्ड नै एउटा यस्तो चिज हो जसले मानिसलाई उसको जीवनमा पतन गराउँछ। त्यसैले मानिसको जीवनमा विनम्रता र स्वीकार भाव हुनु एकदमै जरुरी हुन्छ। जो मानिस विनम्र छ त्यो मानिस आफ्नो जीवनमा शान्तिपूर्ण भावले अगाडि बढ्न सक्छ। एउटा विनम्र मानिसले नै जीवनमा धेरै कुराहरू सिक्न सक्छ। यदि कुनै मानिसमा विनम्रता छैन र ऊ आफू अहङ्कारी छ भने उसले चाहेर पनि जीवनमा केही नयाँ कुरा अँगाल्न सक्दैन किनकि उसको अहङ्कारले पहिले नै उसलाई आफू नै सबै थोक हुँ, मैले नै सबै थोक जानेको छु भन्ने कुरा महसुस गराएको हुन्छ। त्यसैले सर्वप्रथम हामी आफू विनम्र भएर सबै कुराहरूलाई स्वीकार गरेर नयाँ कुरा सिक्नको लागि र अगाडि बढ्नको लागि महत्त्वाकांक्षी हुनुपर्छ। तिमीले बताए अनुसार यो अवस्था तिम्रो जीवनमा कहिल्यै आएको थिएन। हो,
सबै मानिसको जीवनमा सबैभन्दा दुःखको समय एकपटक नै आउने गर्छ, तर जो मानिसले त्यो दुःखको समयमा आफूलाई स्थिर राखेर यो समय पनि बिति नै हाल्छ भन्ने भावले त्यो समयमा गर्न सक्ने सबैभन्दा उत्तम काम, सबैभन्दा राम्रो काम गर्छ भने त्यो मानिस नै जीवनमा एक सुखी र समृद्ध मानिस भएर बाँच्न सक्छ। अहिले तिमी यो अवस्थामा कति पनि विचलित नहुनु। यस्तो भन्दै महात्माले आफ्नो कपडाभित्रबाट एउटा थैलो निकाल्छन्। थैलोभित्र के थियो त्यो मानिसलाई थाहा थिएन। महात्माले त्यो थैलो त्यो मानिसको हातमा राखिदिन्छन्। राखिदिएर भन्छन्, अहिले मसँग यति नै छ, तिमीले यसबाट केही कुराको सुरुवात गर्नु। त्यो मानिसले त्यो थैलो हातमा समायो। समाएर उसले त्यो थैलो खोल्छ, हेर्छ, भित्र रहेछन् केही बहुमूल्य धातुहरू। त्यो मानिस आश्चर्यचकित भयो। भित्रभित्रै हर्षित हुँदै ती साधुलाई भन्यो, गुरु, के गर्नुभएको यस्तो? तपाईँले मलाई किन दिइरहनु भएको छ? ती साधुले त्यो मानिसलाई भने, हो, तिमीलाई अहिले यसको ज्यादै आवश्यकता छ। जसलाई जे कुराको आवश्यकता छ, यदि आवश्यक भएको अवस्थामा उसले त्यो चिज पाउँछ भने र त्यो चिजको सही सदुपयोग गर्छ भने मानिस जस्तो सुकै अवस्थाबाट पनि माथि उठ्न सक्छ। यो कुरा शाश्वत सत्य कुरा हो। त्यो मानिसले बिचैमा ती साधुलाई प्रश्न गर्यो, अनि गुरु, तपाईँ साधु जस्तो मान्छे, अनि तपाईँसँग यो बहुमूल्य धातु कसरी, कहाँबाट? ती साधुले मुसुक्क हाँसेर उसलाई जवाफ दिए, मलाई बहुमूल्य वस्तु तिमी पहिला धनी भए जस्तै एउटा धनी व्यक्तिले उपहार स्वरूप बक्सिएका थिए। मैले यी चिजहरू लिन मनाई पनि गरेको थिएँ, तर उनले पटक्कै मानेनन्। त्यसपछि मैले आफूसँगै राखेको थिएँ। अनि मलाई यसको के आवश्यकता? म त सन्यासी मानिस, म त विनम्र भएर भिक्षा माग्छु, संसारमा शान्ति स्थापना होस् भन्ने कामना राख्छु, भगवानसँग प्रार्थना गर्छु, दुःखमा परेका मानिसहरूलाई सहयोग गर्छु, सत्य र शान्तमय भावले कसरी जीवन जिउन सकिन्छ भन्ने कुराहरूको बारेमा मानिसहरूलाई बताउँछु। मेरो त जीवन नै यसै गरी चल्छ। म सन्यासी मानिस, मलाई यसको के आवश्यकता? अहिले त यसको आवश्यकता तिमीलाई छ, त्यसैले तिमीलाई दिँदैछु। ती साधुले यस्तो भनेपछि त्यो मानिस भित्रभित्रै ज्यादै खुसी भयो। महात्माले त्यो मानिसलाई भने, हेर, जीवनमा कहिले पनि दुई कुरा नगर्नु। सुखमा कहिले नमात्तिनु, दुःखमा कहिले नआत्तिनु। यसलाई भागवत गीतामा भगवान श्रीकृष्णले तिमी धीर बन्नु भनेर व्यक्त गर्नुभएको छ। हो, तिमी पनि एक धीर व्यक्ति बन। दुःखमा कहिले नआत्तिउ, सुखमा कहिले नमात्तिउ। दुःखमा ज्यादै दुखी नबन, सुखमा ज्यादै खुसी नबन। तिमी मध्यमार्गी भएर आफ्नो जीवन यापन गर। तिमीलाई आउने जीवनको धेरै शुभकामना। साधुले यस्तो भनेर गलल्ल हाँसे। त्यो मानिस, उसलाई अब जीवनमा फेरि आश पलाएको थियो। उसलाई अब जीवनमा फेरि जोस र जाँगर आएको थियो। अब ऊ आफ्नो जीवनमा अहङ्कार शून्य भएर विनम्रताका साथ आफ्नो जीवन यापन गर्ने सोच लिएर त्यहाँबाट आफ्नो घरतिर लाग्यो। यसरी यो कथा यहीँ सकिन्छ। यो कथामा ती साधुले भने जस्तै जो मानिस विनम्र हुन्छ त्यो मानिसले नै धेरै कुराहरू सिक्न सक्छ, अरूबाट धेरै ज्ञान आर्जन गर्न सक्छ। अहङ्कारी व्यक्तिलाई उसैको अहङ्कारले सिक्न दिँदैन, किनकि उसले त पहिले नै जानिसकेको छ भनेर झुटो आभास उसको अहङ्कारले नै उसलाई दिलाइरहेको हुन्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हिजोको तपाईँ र आजको तपाईँमा थोरै भए पनि केही सकारात्मक परिवर्तन आएको छ भन्ने आशा राखेको छु। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।